यो नेपाल विपरीत तत्त्व, यो संविधान नेपाली जनताको चाहिँ पहिलो केन्द्र। अब एमसिसी बिआरआई भन्दा पनि पहिलो अब यो संविधान नफालिकन हुँदैन होइन। संघीयता र धर्मनिरपेक्षता चाहिँ नेपाल राष्ट्र सिद्ध्याउने आणविक बम हो। यसले हाम्रो छिमेकी राष्ट्र चीन र भारतलाई पहिला सिद्ध्याउँछ। अझ चीन र भारतमा पनि पहिलो चाहिँ यो संघीयता र धर्मनिरपेक्षताले भारतलाई सिद्ध्याउँछ पहिला। कि नेपाली जनतालाई उनीहरूले जो राहत दिनुपर्ने ठाउँमा आहत बढी दिएका छन्, दुःख बढी दिएका छन्। अब त्यहाँ नेपाली जनतालाई दुःख दिने तत्त्वहरू चाहिँ एकीकृत हुनु, यिनीहरू पहिला नेकपा बन्नु, यो नेकपा बन्ने क्रममै चाहिँ हामीले भनेका थियौँ यो सिद्धान्तविहीन यो एकीकरण यो अगाडि बढ्नै सक्दैन। यिनीहरूको त शक्तिसँग चाहिँ सम्बन्ध हुन्छ। यिनीहरू चाहिँ राज्यको शक्तिमा कसरी पुग्ने भन्नेसँग चाहिँ केन्द्रित हुन्छन्। त्यसको अर्थ हुँदैन भने जस्तै अब अहिले माधव नेपालहरूले चाहिँ जुन एउटा राजनीतिक दल दर्ता पनि गर्नुभएको छ, यो नेपाल विपरीतहरूका एउटा छुट्टै शक्ति बनाउनको निमित्त उहाँहरू एकत्रित हुनुभएको हो। हामीले संविधानै यो धर्मनिरपेक्षता र संघीयता आणविक बम हो भनेपछि त फाल्न पर्थ्यो। तर केपी शर्मा ओलीको शेरबहादुर देउवाको नियत हिन्दू राष्ट्र ल्याउनलाई भन्ने बुझिँदैन। उनीहरूले चाहने हो भने अहिले तुरुन्तै यो चाहिँ चेन्ज हुन्छ। तुरुन्तै क्याबिनेटबाट पहिला निर्णय गरे भयो, संविधान संशोधन त्यसपछि प्रस्ताव राखे भयो नि। पूर्व राजा ज्ञानेन्द्र यदि राज संस्था चाहने हो भने उहाँले आफ्नो नातिलाई हिमानी मार्फत छोरालाई भनेर नातिलाई तुरुन्त अमेरिकाबाट नेपाल फर्काउनु पर्छ पढाउनको लागि। उहाँ लगेको कुरा छ। किनकि तपाईँको योभन्दा पहिला नि हामीले पश्चिमा संस्कृति पढाएको कारणले गर्दा हाम्रो मौलिकता सिद्ध्या हो नि। यहाँको भाषा, धर्म, संस्कार, संस्कृति यो नेपाल विपरीतको संविधानलाई हुबहु कार्यान्वयन गर्नुपर्छ र अझ पश्चिमा शैलीको मोडेलबाट लिएर जानुपर्छ भन्ने तत्त्व माधव नेपाल प्रचण्डहरू लगायत अहिलेको सत्ता गठबन्धन देखियो होइन त। त्यही अन्तर्गत उनीहरू सन्तुलित हुँदैछन्, शक्ति सन्तुलित हुँदैछन्। अब हामी चाहिँ हाम्रो पार्टी नेपाल लगायत यी बाहिर अब जो व्यक्तित्वहरू हामी छौँ, देशभक्तहरू जो छौँ, अब नेपाल राष्ट्र चाहिँ यिनीहरूले यही शक्ति हाबी भएर गयो भने, यही संविधान कार्यान्वयन भएर गयो भने सिद्ध्याउँछन्। नेपालको अस्तित्व समेत बाँकी रहँदैन भन्ने हिसाबले त्यसलाई बचाउनलाई चाहिँ अब हामी मोर्चाबन्दी कसिरहेछौँ। त्यसकारण यी तत्त्वहरूलाई चाहिँ देशविरोधी तत्त्व भनेर हामीले बुझौँ। त्यसकारण एमसिसीलाई कसरी तुलना गर्नु पर्यो भने के विदेशी सहयोग नलिएकै कारणले नेपाल विकास नभएको हो त होइन। त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ चाहे माधव नेपाल प्रचण्ड, चाहे शेरबहादुर देउवा, यी सबै राष्ट्रघाती हुन्। त्यसकारण नेपाल विकास हामी आफैले गर्न सक्छौँ होइन। नेपाल राष्ट्रको मूलतः नीति चाहियो, नेपाल विकास गर्ने नीति चाहियो। त्यो नीति भनेको राजनीति हो। त्यो राज्यको नीति, राष्ट्रिय नीति बनाइसकेपछि चाहिँ राष्ट्रिय हित अनुकूल के हुन सक्छन् बहसको विषय हो। त्यसकारण हामीले ज्ञानेन्द्र, उहाँको नाति हृदेन्द्रलाई उहाँको आमा मार्फत, हिमानी मार्फत र पारस मार्फत भन्न चाहन्छौँ, उहाँहरूको कानमा यो तपाईँको समाजको आवाज टेलिभिजन पुगोस्। तुरुन्त अमेरिकाबाट फर्काइएर हाम्रो यहाँको गुरुकुलीय पद्धति छैन, वाल्मिकी विद्यापीठ छैन, उच्च शिक्षाको लागि उसो भए हाम्रो यही त्रिभुवन विश्वविद्यालय छ, उहाँहरूकै हजुबाको नाम, जिजुबाजेको नाम छैन। त्यो शिक्षा दिनु पर्यो, पूर्वीय शिक्षा दिनु पर्यो। यो गर्नुपर्छ। यो गल्ती ज्ञानेन्द्रले नगरून्, हिमानीहरूले नगरून्, हृदेन्द्रहरूले नगरून्, हामी कसैले नगरौँ। तपाईँले भनेको पुरानो कि नयाँ संविधानको अलिकति नयाँ व्याख्या भयो। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। जय होस्। हजुर सर, आराम हुनुहुन्छ? आरामै छु। के गर्दै हुनुहुन्छ आजकल? अब हामी राजनीतिक अभियान कर्मीको राजनीतिक कर्ममै समय बित्छ, त्यसमै व्यस्त छ। हजुर, नेपालमा अहिले नरेन्द्र मोदीको दूत भनेर भन्न रुचाउँछु, विजय कुमार चौथावाले उहाँको नेपाल भ्रमण भएको छ। अब उहाँ राखी बाँध्न त मात्रै त पक्कै आउनु भएन। उहाँको नेपाल भ्रमण केका लागि भएको थियो, के लाग्छ यहाँलाई हजुर? अब यो भारतको तर्फबाट पछिल्लो चरण, अब केपी शर्मा ओलीको सरकार रहँदादेखि अलिकति हाई प्रोफाइलका व्यक्तित्वहरूले भ्रमण गरिरहनु भएको छ। यसका पछाडि निश्चित रूपमा भारतको आफ्नो विषय छ, जुन पहिला पनि हुन्थ्यो। यो चाहिँ 2007 सालदेखिको निरन्तरता। यो किन भयो भन्दा समग्रतामा नेपाल भारतले जहिले पनि
आफू अधीनस्थ रहोस् भन्ने कुरा चाहने कुरा भयो। उसको नीति नै त्यही भयो होइन। हामीले भन्दाखेरि नेपाल भुटानीकरण र भुटानीकरण भइसकेपछि सिक्किमीकरण बनाउन सजिलो हुन्छ, त्यो उसको नीति भयो। तर भुटानीकरण बनाउनको निमित्त अहिलेदेखिको कोसिस होइन। त्यसकै निरन्तरतामा अहिले विजय चौथाइवाले जो आउनु भएको छ, सम्भवतः अहिलेको शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेतृत्वमा जो सरकार बनेको छ, यो भारत अनुकूल पार्नको निमित्त यो कोसिस हो। अर्थात् भारतको नेपाल नीति जो छ त्यसलाई कार्यान्वयन गराउनको निमित्त चाहिँ यहाँ के गर्दा हुन्छ त्यो रणनीतिका साथ उहाँ आउनु भएको छ। अब यो आर्जु राणासँग राखी बान्ने त एउटा सन्दर्भ, यस्ता राजनीतिभित्र यस्ता कयौँ कुराहरू त स्वाभाविक भइहाल्छ। नेकपा एमाले होइन त, यो चाहिँ अहिले एकीकरण हुँदै फुटेको छ होइन। कोही अब गएका आए फर्किए, कोही अब गएका गए भए होइन। पार्टीको नाम फुटेर गएको पार्टीको नाम एकीकरण भनेर राखिएको छ होइन। एकीकृत समाजवादी एकीकृत भनेर राखिएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब हिजो एउटा अनलाइन टेलिभिजनमा असाध्यै तुच्छ शब्द प्रयोग गर्नलाई बाध्य भइयो पनि। त्यही शब्द तपाईँको समाजको आवाजमा म बोलौँ कि नबोलौँ। अब त्यस्ता कुपात्र कुचरित्र नेपाल विपरीतका व्यक्तित्वहरू होइन, नेपाल विपरीतका चाहिँ उनीहरूले संविधान दिइसकेपछि नेपाल विपरीतकै भन्नुपर्छ। अब त्यस्ताहरूको बढी समीक्षा नगर्दै ठिक होला होइन। कि नेपाली जनतालाई उनीहरूले जो राहत दिनुपर्ने ठाउँमा आहत बढी दिएका छन्, दुःख बढी दिएका छन्। अब त्यहाँ नेपाली जनतालाई दुःख दिने तत्त्वहरू चाहिँ एकीकृत हुनु, यिनीहरू पहिला नेकपा बन्नु, यो नेकपा बन्ने क्रममै चाहिँ हामीले भनेका थियौँ यो सिद्धान्तविहीन यो एकीकरण यो अगाडि बढ्नै सक्दैन। यिनीहरूको त शक्तिसँग चाहिँ सम्बन्ध हुन्छ। यिनीहरू चाहिँ राज्यको शक्तिमा कसरी पुग्ने भन्नेसँग चाहिँ केन्द्रित हुन्छन्। त्यसको अर्थ हुँदैन भने जस्तै अब अहिले माधव नेपालहरूले चाहिँ जुन एउटा राजनीतिक दल दर्ता पनि गर्नुभएको छ, यो नेपाल विपरीतहरूका एउटा छुट्टै शक्ति बनाउनको निमित्त उहाँहरू एकत्रित हुनुभएको हो। यसलाई यति अर्थमा बुझौँ, नेपाल विपरीतको शक्ति तयार गर्नलाई। नेपाल विपरीतको पहिला अब मूल शक्ति थियो होइन। नेपालमा त सधैँभरि चाहिँ युरो अमेरिकन शक्ति त शक्ति सन्तुलनका साथ रहिरहन सक्दैन, त्यो त फेरबदल भइरहन्छ। र नेपालको पछिल्लो कोसिस के छ भने तपाईँको चिनको विशेष उपस्थिति नेपालमा भइसकेपछि, भारतको पनि बिजेपीको उदय भइसकेपछि क्षेत्रीय देशहरूलाई हस्तक्षेपकारी नीति अँगाल्नुहुन्न भनेर अगाडि बढिरहेको स्थितिमा विशेष गरी भारतले हस्तक्षेपकारी नीति बोकिरहेको हो नि क्षेत्रीय देशहरूमाथि। चिनको नहुँदै पनि चिनले बिआरआई मार्फत अब क्षेत्रीय देशहरूलाई चाहिँ हस्तक्षेप गर्ने नीति नहुँदै पनि अब चाहिँ त्यो मात्रै होइन कि हामीले आर्थिक रूपमा सघाउनुपर्छ, आर्थिक विकासमा चाहिँ हामीले देन दिनुपर्छ भनेर बिआरआईको परियोजना आउनु। यता नेपालको छिमेकी राष्ट्र दक्षिण राष्ट्र जो नेपालमा चाहिँ उसले जहिले पनि आफू अधीनस्थ चाहन्छ, हामीले सुरुमै भन्यौँ। नेपाल मात्र होइन, अब भुटान त भारतको चाहिँ एउटा राज्य सो सरह छ, सिक्किम उसले गाभ्यो। अब पाकिस्तान, बङ्गलादेश, मालदिव, श्रीलङ्का त्यो अन्तर्गत राख्न चाहन्थे। त्यसलाई पनि हामीले अब हस्तक्षेपकारी भूमिका चाहिँ निभाउनु हुन्न, उनीहरूसँग सहकार्य गर्नुपर्छ भनेको स्थितिमा यहाँको राज्य व्यवस्था कस्तो हुने भन्ने बहस चलिरहेको अवस्थामा युरो अमेरिकन शक्तिहरू त अब टुटफुटमा गए। युरो अमेरिकन शक्तिहरूको पनि अन्तर्राष्ट्रिय सम्बन्ध त हुन्छ नि। जस्तो अमेरिकनहरूको चाहिँ चिनसँग विशेष सम्बन्ध छ होइन, उनीहरूको छुट्टै प्रकारको छ। जस्तो चिन र रुस लडाइँ पर्दाखेरि चाहिँ चिनले अमेरिकाको सहायता लिए जस्तै अब नेपालमा त्यो समीकरण सबै नभएको कारणले गर्दा माधव नेपालहरू जो पहिला युरो अमेरिकन शक्तिद्वारा भारतको काङ्ग्रेस आई निकट शक्तिद्वारा परिचालित भएर जो आए, तिनीहरूको सन्तुलन एकै ठाउँमा चाहिँ रहिरहन सक्दैन थियो। त्यसअनुसार त्यो टिम अहिले चाहिँ माधव नेपालको टिम होइन, एकीकृत समाजवादी भनेर जो उहाँहरूले पार्टी दर्ता गर्नुभएको छ त्यो हेरौँ। र यसले चाहिँ गर्ने के गर्छ त माधव नेपालहरूको र अहिलेको चाहिँ सरकारको 5 गठबन्धन होइन त उहाँहरू। र माधव नेपालज्यूले हिजो पत्रकार सम्मेलनमा भन्नुभएको हामी सरकारमा पनि भाग लिन्छौँ भन्नुको अर्थ के हो भने अहिले बनेको संविधान जो 2072 असोज 3 को हाम्रो संविधान छ, यो त नेपाल विपरीतको संविधान भनेर त भन्नु पर्दैन। अब प्रश्न भइसक्यो सबै सामु।
अब यसलाई एउटा राष्ट्रिय शक्ति बन्दैछ यो संविधान फाल्नको निमित्त, यो व्यवस्था फाल्नको निमित्त होइन, एउटा शक्ति निर्माण हुँदैछ। कि देश रोज्नु पर्यो कि संविधान रोज्नु पर्यो भनेर त अस्ति एउटा तपाईँकै कार्यक्रममा हो हामीले आयोजना गरेको बृहत्तर कार्यक्रममा चाहिँ त्यहाँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी होइन, देवप्रकाश त्रिपाठीहरू, राधाकृष्ण मैनालीजीहरू, डाक्टर विजय मिश्र लगायतका चाहिँ ठुलो एउटा नेपालको चाहिँ नेपाली जनताले पत्याएका बौद्धिक टिमलाई हामीले ल्यायौँ नि, त्यहाँबाट पनि उजगार भयो। अब प्रश्न कहाँ रह्यो भने यो नेपाल विपरीतको संविधान जसले बनाए, अब माधव नेपालहरूले पनि बनाउनु भयो, यद्यपि यसको प्रमुख त प्रचण्डजीहरू हुनुहुन्थ्यो तत्कालीन माओवादीको तर्फबाट, अब बाबुराम भट्टराईहरू भइ नै हाले, अब गिरिजाप्रसाद कोइराला त बितेर गइसक्नुभयो। यो नेपाल विपरीतको संविधानलाई हुबहु कार्यान्वयन गर्नुपर्छ र अझ पश्चिमा शैलीको मोडेलबाट लिएर जानुपर्छ भन्ने तत्त्व माधव नेपाल प्रचण्डहरू लगायत अहिलेको सत्ता गठबन्धन देखियो होइन त। त्यही अन्तर्गत उनीहरू सन्तुलित हुँदैछन्, शक्ति सन्तुलित हुँदैछन्। अब हामी चाहिँ हाम्रो पार्टी नेपाल लगायत यी बाहिर अब जो व्यक्तित्वहरू हामी छौँ, देशभक्तहरू जो छौँ, अब नेपाल राष्ट्र चाहिँ यिनीहरूले यही शक्ति हाबी भएर गयो भने, यही संविधान कार्यान्वयन भएर गयो भने सिद्ध्याउँछन्, नेपालको अस्तित्व समेत बाँकी रहँदैन भन्ने हिसाबले त्यसलाई बचाउनलाई चाहिँ अब हामी मोर्चाबन्दी कसिरहेछौँ। त्यस कारण यी तत्त्वहरूलाई चाहिँ देश विरोधी तत्त्व भनेर हामीले बुझौँ। हजुर, माधव कुमार नेपाल चाहिँ यसरी टुक्रिएर जाँदा जाँदै उहाँले एउटा कुरा बोल्नु भएको छ, यो एमसिसी केही फेरबदल गरेर बुँदा संशोधन गरेर पास गर्नुपर्छ भन्ने जस्तो कुरा उहाँले गर्नुभएको छ। के यो एमसिसी को बुँदा संशोधन गरेर पास गर्न लायक छ त? के भन्नुहुन्छ तपाईँ? होइन, लायक होइन। हामी सबभन्दा यो हाम्रो यो बस अलिकति छायामा परेको छ। हजुर, हामीले नेपाली जनताले अब फरक एङ्गलबाट सोच्नुपर्छ, किनभने हामी देशभक्तहरूको एउटा मोर्चा बन्ने क्रम सुरु भइसकेको छ। यी शक्तिहरू त परास्त एउटा समयमा हुन्छन्। यो नेपाली जनताले चाँडै हाम्रो पार्टी नेपाल र हाम्रो मोर्चालाई बुझ्यो भने चाँडै चाहिँ हामी जित प्राप्त गर्छौँ भन्नुको अर्थ एमसिसी कुनै पनि नाममा नेपालमा भित्र्याउने तत्त्वहरूलाई परास्त जति सक्यो चाँडै गर्न सक्यो, देशभक्तहरूको उदय त्यति चाँडै हुने हो नि। चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा, चाहे अहिलेको सत्ता गठबन्धन, चाहे माधव नेपाल, उहाँले हिजो भनेको पनि यो फेरबदल सहित नेपालको हितमा हुने गरी चाहिँ हामीले पास गर्नुपर्छ भने न हो। हामीले मूल कुरो चाहिँ के गर्यौँ भने वास्तवमा एमसिसीको 60, 65, 70 अरब अथवा जति नै होस्, योभन्दा पछि चाहिँ खरबौँ रुपियाँ पनि थप्नु होला कि नेपाल विकास त्यो पैसाको आधारमा रोकिया हो त? मागेको पैसाले विकास भएको देश त अहिलेसम्म छ जस्तो पत्तकै लाग्दैन मलाई। त्यसकारण अहिले भर्खर हामीले चाहिँ हेर्नुपर्ने कसलाई त भन्दा हाम्रो चाहिँ उत्तरी छिमेक चीनलाई होइन। चीनले माओ जुन नेतृत्व पाइसकेपछि, माओवादी क्रान्ति सफल भइसकेपछि, माओको उदयपछि आज विश्वको दोस्रो शक्ति सम्पन्न राष्ट्र र अबको सन् 2030 सम्ममा विश्व शक्ति जो बन्दैछ नि, चीनको विकास आज हामीले जो गरिरहेछौँ कि चीनले कुन देशबाट एमसिसी जस्तो, बिआरआई जस्तो चाहिँ कुनै देशसँग सम्झौता गरेर आफूलाई विकास गरे त? प्रश्न यहाँ छ नि त। त्यसकारण चाहे हामी पछिल्लो चरणको सिङ्गापुर हेरौँ, चाहे पछिल्ला अरू देशहरू हेरौँ होइन, यो एमसिसी परियोजना नेपाललाई नभई नहुने कारण के भन्नेसँग चाहिँ हामीले खोज्नुपर्ने हो। कतिवटा देशले रिजेक्ट पनि गरिसकेको। यो भनेको सिधै के हो भने सार्वभौम स्वतन्त्र नेपाल, यसमा वैदेशिक शक्ति हाबी गराउने योजना अन्तर्गत एमसिसी हो। योभन्दा बढी यसलाई बुझ्नै पर्दैन। त्यसकारण यहाँ ए न के न प्रकारेण कुनै पनि कारणले यसलाई संशोधनसहित पास गर्नुपर्छ जसले भने पनि यी सबै राष्ट्रघाती र देशघाती तत्त्वहरू हुन् भन्ने कुरा समग्रतामा बुझ्नु पर्यो। यो मात्र होइन, हामीले बिआरआई माथि पनि भोलि प्रश्न चिन्ह उठाउँछौँ। छिमेकी राष्ट्र चीन भनिरहँदा पनि हामीलाई त नेपाल भोलि छिमेकीले चाहिँ जसरी मलेसिया बनाएको छ त्यसै गरी नेपाल नबनाओस् भन्ने चिन्ता त हामी देशभक्तहरूको हो नि। त्यसकारण बिआरआई हुने बित्तिकै नेपाल विकास हुन्छ, बिआरआईको पैसा चाहिँ लिइहाल्नुपर्छ भन्ने पक्षमा पनि हामी होइनौँ, हामी हुनु हुँदैन। त्यसकारण एमसिसीलाई कसरी तुलना गर्नु पर्यो भने के विदेशी सहयोग नलिएकै कारणले नेपाल विकास नभएको हो त? होइन, त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ चाहे माधव नेपाल प्रचण्ड, चाहे शेरबहादुर देउवा, यी सबै राष्ट्रघाती हुन्। त्यसकारण नेपाल विकास हामी आफैले गर्न सक्छौँ होइन। नेपाल राष्ट्रको मूलत नीति चाहियो, नेपाल विकास गर्ने नीति चाहियो। त्यो नीति भनेको राजनीति हो। त्यो राज्यको नीति, राष्ट्रिय नीति बनाइसकेपछि चाहिँ राष्ट्रिय हित अनुकूल के हुन सक्छन् बहसको विषय हो, त्यो पछिको विषय हो। अमेरिकालाई हेर्ने दृष्टिकोण, चीनलाई, भारतलाई, विदेशी पुँजीलाई चाहिँ कसरी इन्भेस्ट गर्ने कुरा, पछिको कुरालाई जो अहिले गर्दैछन्। मैले अहिले पनि भने नेपाल विपरीतको संविधान दिएर यिनीहरू सत्तामा उदाइसकेका मान्छे हुन् नि।
होइन। माधव कुमार नेपाल प्रधानमन्त्री बनिसक्नुभएका मान्छे हो। झलनाथ खनाल आज उपचार गर्न दिल्लीमा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भइसकेका हुनुहुन्छ। शेरबहादुर देउवा त 5 पटक भइसक्नुभयो होइन, प्रचण्डजी 2 पल्ट भइसक्नुभयो। भनिसकेपछि उहाँहरू नेपाल विपरीतको कार्य गरेको ठाउँमा सुधार्नलाई अगाडि नबढिरहँदा बिग्रियो भनेर समीक्षा गर्नुपर्ने हो नि त। युवा पुस्तालाई उहाँहरूले गाइडलाइन गर्नुपर्ने हो नि त। हामी यसरी बिग्रियौँ, यसरी विदेशीको दबावमा पर्छौँ, जसको कारणले गर्दा हामीले कार्य गर्न सक्दैनौँ। अब दोस्रो पुस्ताका साथीहरू तपाईँहरू उदय हुँदाखेरि गर्नुहोस् भनेर चाहिँ प्रशिक्षित नगर्ने होइन। हामी युवाहरू प्रशिक्षित हुन नपाउने, उहाँले प्रशिक्षण त्यसरी दिनुहुन्न नि। तर झन् अमेरिकालाई नेपालको संविधानभन्दा माथि राख्ने गरी संसदबाटै पास गरेर नेपालको संविधानकै अङ्ग बनाएर ल्याउने जो एन प्रकारेण भने संशोधनसहित जो भन्नुहुन्छ, यी विशुद्ध राष्ट्रघाती देशद्रोही तत्त्वभन्दा केही पनि होइनन्। यिनीहरू सबैलाई नेपाली जनताले बहिष्कार गर्नुपर्छ भनेर बुझ्नुभन्दा बाहेक अब अरू कुनै पनि विकल्प छैन। अब बुझ्ने त्यसरी नै हो। संशोधनको कुरा गौण कुरा हो, सङ्कल्प प्रस्तावको कुरा पनि गौण कुराहरू हुन्छ। यो नेपाल विपरीत तत्त्व, यो संविधान नेपाली जनताको चाहिँ पहिलो केन्द्र। अब एमसिसी बिआरआई भन्दा पनि पहिलो अब यो संविधान नफालिकन हुँदैन। हामी त्यतातिर चाहिँ बढी केन्द्रित हुनुपर्छ। देश रोज्ने कि संविधान रोज्ने अवस्था आइसक्यो होइन त अब। अनि यो संविधानले त नेपाल डिस्ट्रोय हुने ठाउँमा त लगिसक्यो नि। नेपाली जनतालाई अल्पमतमा पारिसक्यो। हामीले नागरिकता विधेयकको कुरा त्यसै गरेका छैनौँ, भुटानीकरणको कुरा त्यसै गरेका छैनौँ, फिजीकरणको कुरा त्यसै गरेका छैनौँ होइन। यहाँ चाहिँ अङ्गीकृतवालाहरूलाई कसरी राजनीतिक अधिकार दिइएको छ भन्ने कुरा दुईमत छैन। अब नेपाली यो त औपचारिक रूपमा अब डिस्ट्रोय भएर चाहिँ सिक्किम भएको घोषणा हुन मात्रै बाँकी हो। त्यसको लागि अनुकूल समयको निर्माण हो। अब तपाईँले सुरुमा सोध्नुभएको प्रश्न पनि सम्भवतः अब विजय चौथाइवालेको भ्रमण पनि त्यसको अन्तिम रूपको हुनसक्छ। संविधान नै डिस्ट्रोय गर्ने कुरा गर्नुभयो। अब के छ भनेदेखि अहिले संविधान पनि अब नयाँ खोज्ने कि अथवा पुरानोलाई स्थापित गर्ने भन्ने कुरा छलफलमा आएको छ। के भन्नुहुन्छ तपाईँ? अनि पुरानो खोज्ने त यो अबको नयाँ युगमा सम्भव छैन होइन। हामीले नयाँ निर्माणै गर्ने हो। यद्यपि अब संविधानविदहरूको कुराकानी सुन्दा संविधान भनेको चाहिँ पटक पटक बनाइरहने चिज होइन भनेर नै भन्नुहुन्छ। त्यो भनेको यो होइन कि अब हामी कहाँ त ऐजहरू पलाइसक्यो। नेपाल डिस्ट्रोय हुने 2टा आणविक बम फिटसहितको संविधान त आइसक्यो। यो विषयमा त मैले समाजकै आवाजमा धेरैपल्ट बोलेको छु होइन। संघीयता र धर्मनिरपेक्षता चाहिँ नेपाल राष्ट्र सिद्ध्याउने आणविक बम हो। यसले हाम्रो छिमेकी राष्ट्र चीन र भारतलाई पहिला सिद्ध्याउँछ। अझ चीन र भारतमा पनि पहिलो चाहिँ यो संघीयता र धर्मनिरपेक्षताले भारतलाई सिद्ध्याउँछ पहिला भनेको छ नि त। अब यो ऐजहरू पलाइसकेपछि, यो क्यान्सरमा विकसित भइसकेपछि त यसलाई अपरेसन गर्नुको विकल्प त हुँदैन नि होइन। यसलाई अब पुरानो संविधान 47 को संविधान अथवा 7 सालको संविधान भन्ने भन्दा पनि अब 2078 भन्दा पछाडिको नेपालको संविधान कस्तो हुने भन्नेसँग चाहिँ हामीले स्टार्ट गर्नुपर्छ। त्यसको निमित्त अब संविधानविदहरूसँग हामीले अनौपचारिक रूपमा कुराकानी गरिसकेका छौँ। अस्तिको शनिबारको जस्तै विषय विज्ञहरू जसरी बोलायौँ त्यस्तै कार्यक्रम चाहिँ अब हामीले संविधानविदहरूसँग छलफल गर्दैछौँ। त्यसकारण अबको नयाँ संविधान कस्तो, नेपालको राज्य व्यवस्था कस्तो, नेपालको चाहिँ अबको निकास के गरी सम्भव हुन्छ र अबको संविधान चाहिँ योभन्दा पहिला संविधान सभाले नेपाली जनताको ऐन कानुन दिन्छ, संविधान जनता अनुरूपको दिन्छ भन्ने जुन विश्वास थियो त्यो विश्वास त हाम्रो टुट्यो नि। टुटेन त। संविधान सभाले चाहिँ नेपाली जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरा थियो। त्यसले त नेपाली जनतालाई प्रतिनिधित्व होइन राष्ट्रै सिद्ध्याउने बाटोमा लगिसकेपछि 2072 असोज 3 सम्म त नेपालको संविधान कस्तो बन्ने भन्ने त खाका थिएन। अब चाहिँ हामीले यो संविधान फाल्नुभन्दा पहिले चाहिँ आगामी नेपालको संविधान, आगामी नेपालको राष्ट्रिय हितसहितको जसलाई राष्ट्रिय नीति भन्छौँ हामीले, त्यो संविधानको ड्राफ्ट हामीले तयार गर्दैछौँ। त्यो ड्राफ्ट सहित चाहिँ निकास हो। त्यसकारण पुरानो पहिलाको भन्ने कुरा होइन। तपाईँले भन्नुभयो खोज्नु भएको चाहिँ राज संस्थामाको चाहिँ स्थिति के हुन्छ भन्ने चाहिँ तपाईँले सोध्न खोज्नुभयो त्यहाँ होला होइन। विषय चाहिँ अब यो बहसको विषय छ। हामीले के भनेका छौँ भने अस्तिको कार्यक्रममा मात्रै हाम्रो वरिष्ठ सम्पादक तथा पत्रकार मातृभूमिका लागि नेपाली अभियानका संयोजक देवप्रकाश त्रिपाठी सरले पनि भन्नुभयो होइन। त्यहाँ वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सरले पनि भन्नुभयो, सुरेन्द्र केसी डाक्टर साहबले पनि राख्नुभयो नि। त्यहाँ चाहिँ विशेष गरी डाक्टर विजय मिश्रदेखि सबैको भनाइ 101 छ। यहाँ कोड अलिकति कहाँ गरौँ भने राधाकृष्ण मैनाली सरले भन्नुभयो त्यहाँ अहिलेको गणतान्त्रिक नेताको चरित्रको कारणले गर्दा राज संस्था
बाध्यात्मक जस्तो देखियो भन्नुभयो होइन त हो हो अहिले चाहिँ योभन्दा उत्कृष्ट व्यवस्था त होइन तर नेताको चरित्रले गर्दा यो आयो त्यसकारण राज संस्थाको आवश्यकता हो भन्नुभयो देवप्रकाश त्रिपाठी सरले चाहिँ भनेको प्रश्न छ राष्ट्र र राष्ट्रियताको आवश्यकताले राज संस्था माग गर्यो भन्नुभएको छ हो होइन यो विषय सबभन्दा बढी वैज्ञानिक छ राष्ट्र र राष्ट्रियताको आवश्यकताले राज संस्था माग गर्यो भनेको अब तपाईँले फेरि अर्को प्रश्न गर्नु होला पक्कै पनि पूर्व राजा ज्ञानेन्द्रको स्थिति के भन्ने कुरा अथवा हिमानीको के अथवा हृदेन्द्रको के बहस उठ्या छ त पक्का देशको अब हुने राजाको रूपमा अहिले प्रस्तुत गरिरहेछ भन्नुको अर्थ अबको राज संस्थामा चाहिँ ज्ञानेन्द्र अटाउने कि नअटाउने भन्ने प्रश्न हुन्छ हेर्नुहोस् हो हाम्रो निष्कर्ष त्यहाँ छ अबको राज संस्थामा हिमानी अटाउने कि नअटाउने हृदेन्द्र अटाउने कि नअटाउने यद्यपि उहाँहरू पृथ्वीनारायण शाहका वंश हुन् होइन प्राध्यापक डाक्टर सुरेन्द्र केसी सरले के भन्नुभयो भने पृथ्वीनारायण शाहले एकीकरण जसरी गरे आफै तरबार लिएर चाहिँ कीर्तिपुरमा त मारिसकेका हो नेतृत्व होइन अगाडि भएका मान्छे त्यहाँ राजाको आदर्श त्यो राजा भनेको चाहिँ पृथ्वीनारायण शाह होइन कि राज संस्थाको प्रतिनिधित्व गर्ने चाहिँ त्यो आफैमा एउटा आदर्श हो र त्यो आफैमा राज संस्था एउटा दर्शन हो त्यसलाई मर्न दिनुहुन्न भन्ने त त्यो बेलाका चाहिँ कीर्तिपुरवासीले बुझेर उनलाई मारेनन् भने राजालाई राजाले मात्र मान्नुपर्छ भन्ने आदर्श हो नि त त्यो भनेको राजा भनेको व्यक्ति होइन नि व्यक्ति होइन त्यो चरित्र हो एउटा चाहिँ त्यो चरित्र हो त्यो आचरण हो त्यो विधि विधान हो त्यो जनतालाई मुक्ति दिने चाहिँ आफैमा न्यायमूर्तिको प्रतीक हो नि हो होइन हो सुरेन्द्र केसी डाक्टर साहबले भन्नुभएको कुरा चाहिँ के हो भने अब त्यो टाइपको राज संस्था जसले पृथ्वीनारायण शाहले गरेको कर्म हामीले राज संस्था भनिरहँदाखेरि पृथ्वीनारायण शाहको कर्म हामीले गर्न सक्ने कि नसक्ने उहाँले कुन उद्देश्यले नेपाल एकीकरण गर्नुभएको थियो हजुर आज हामीलाई त बहस कहाँ टुक्राइएको छ भने पृथ्वीनारायण शाहको राज्य विस्तार हो कि एकीकरण हो भन्ने बहसमा हाल्ने जबकि हामी जन्मिसकेका छौँ त्यही त नेपाल एकीकरण भइसकेका छ नि त भइसकेको छ हामी होइन? त्यही देशको जनताको रूपमा छौँ अहिले छौँ हामी त एकीकृत नेपाल राष्ट्रको हो नि त हाम्रो राष्ट्रियता नेपाली राष्ट्रियता हो। हो हाम्रो राष्ट्र नेपाल हो त्यसो त यहाँ हेर्नुहोस् केही घ्याउडाहरूले चाहिँ पृथ्वीनारायण शाहलाई विवादमा तान्ने काम गरे होइन होइन अहिले पनि गरिरहेछन् वार्षिक कार्यक्रम बनाउँछन् वार्षिक कार्यक्रम उनीहरूले के कुनै काम गर्छ? पृथ्वीनारायण शाहले एकीकरण गरे हो कि राज्य विस्तार गरे हो उनी साम्राज्यवादी हुन् कि के हो राष्ट्रवादी भनेर बहस चलाउँछन् त्यस्ताहरूलाई उत्तर के भने जस्तो भारत त ब्रिटिसले एकीकरण गरिदियो हो नि 564 भन्दा बढी राज्यहरू हो त्यो ब्रिटिसले एकीकरण गरेको भारतको चाहिँ होइन गान्धीले नै एकीकरण गर्नु पर्थ्यो भनेर बहस चलाएर हुन्छ र अहिले सिङ्गो भारत बनिसकेपछि त अब बनेको भारतलाई हामी अनुकूलको बनाउने हो नि त्यस्तै नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि आजको नेपाललाई कुन उद्देश्यले एकीकरण गर्नुभएको थियो उहाँका दिव्य बाणीहरू के थिए त्यो कति समय सान्दर्भिक छ त्यो दूरदर्शिता थियो कि थिएन अब त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने तहमा जान छोडेर अब हामी के भयौँ भने कोही राज संस्थावादी कोही राजतन्त्रवादी कोही चाहिँ हाम्रो अहिलेको ज्ञानेन्द्रवादी कोही हृदेन्द्रवादी कोही चाहिँ हाम्रो हिमानीवादी अब कसैले त होइन? श्रुतिका जुन थिए गिरवाणीहरू समेत गोरखको छोराछोरी छोरी हो होइन उहाँलाई पुरै ल्याएर राजगद्दीमा राख्नुपर्छ भन्ने जस्तो कुरा गर्दैछन् यसको अर्थ के हो भने पृथ्वीनारायण शाहको मूल स्पिडलाई हेर्ने हो भने राज संस्था प्रमुख हो र त्यो राज संस्थाभित्र पृथ्वीनारायण शाह आउनुभयो र उहाँ आफै एकीकरणको निमित्त चाहिँ तरबार लिएर बढेको जस्तै अब ज्ञानेन्द्रहरू पनि हिमानीहरू पनि हृदेन्द्रहरू पनि यो राज संस्था निर्माणमा लाग्नुपर्छ यसमा राजु बस्नेतजीहरू पनि गोविन्द बोहरा ब्रह्माण्डहरू पनि होइन तपाईँको चाहिँ तराई क्षेत्रको डाक्टर विजय मिश्रहरू पनि यादवहरू पनि डोमहरू पनि गरिब उत्पीडित सबै सुदूरपश्चिमका खस आर्यहरू होइन तपाईँको चाहिँ पूर्वका राई लिम्बूहरू हिमालका शेर्पाहरू राज संस्थाको निर्माणमा अब लाग्नुपर्ने देख्यो त्यो भनेको चरित्रसहितको त्यो भनेको चाहिँ नेपालको मौलिकतासहितको त्यो एकीकरण चाहिँ तपाईँले भनेको अहिलेको प्रश्न पुरानो संविधान र नयाँ संविधानको विषय यहाँ जोडिन्छ होइन यो विषयमा चाहिँ हाम्रो छिमेकी राष्ट्रको राय विशेष गरी हाम्रो उत्तरी छिमेकी राष्ट्रको राय पनि हामीसँग भएको छलफलमा यही राय आएको छ दक्षिणको राय पनि त्यही अनुसारले आएको छ होइन त्यसकारण हामी पुरानो फर्किने होइन नयाँ नयाँ भनेको नेपालबाट भारत विरोधी गतिविधिहरू हुन नदिने गरी चीन विरोधी गतिविधिहरू हुन नदिने गरी होइन हाम्रो नयाँ व्यवस्थापन कसरी हुनसक्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो यस अर्थमा प्रश्नमै मैले भने
पूर्व राजा ज्ञानेन्द्र यदि राज संस्था चाहने हो भने उहाँले आफ्नो नातिलाई हिमानी मार्फत छोरालाई भनेर नातिलाई तुरुन्त अमेरिकाबाट नेपाल फर्काउनु पर्छ पढाउनको लागि उहाँ लगेको कुरा छ। किनकि तपाईँको योभन्दा पहिला नि हामीले पश्चिमा संस्कृति पढाएको कारणले गर्दा हाम्रो मौलिकता सिद्धिया हो नि। यहाँको भाषा धर्म संस्कार संस्कृति हुँदा हाम्रो मोहन लामा रुमा सरले भन्नुभयो कि राजालाई विष्णुको अवतार, जबकि उहाँ सनातनीहरू हो। विष्णुको अवतार होइन, सनातनी महादेवको चाहिँ पुस्ताहरू। त्यहाँ थेरवादीहरू जो हाम्रो यहाँका वज्रयानीहरू सनातनी हुन् बुद्ध धर्मको, हिनयानी महायानीहरू हाम्रो उहाँहरूलाई छायामा पार्ने गरी थेरवादीहरूलाई चाहिँ दरबारमा प्रवेश गराइयो होइन। भनेको पश्चिमा संस्कृतिलाई भित्र्याउनुको कारण के भयो भने उहाँहरूले पश्चिमा शिक्षा लिनुको कारण पश्चिमाहरूलाई नै बढी चाहिँ ध्यान आकर्षित भएछन् होइन। दिपेन्द्रलाई चाहिँ त्यही गरी पढाइयो, वीरेन्द्रलाई त्यही गरी पढाइयो। यसै गरी फेरि पनि नेपालमा हामीले राज संस्था पृथ्वीनारायण शाहको बिडो थाम्ने कुरा गरिरहेछौँ नि। हामीले हृदयेन्द्रलाई अमेरिका पढायो भने के हुन्छ? अब शिक्षा नै त्यसरी हुन्छ भनेपछि अबको ज्ञानेन्द्र कता जाँदै रहेछन्? प्रश्न उठेको उठेन? त्यसकारण राज संस्थामा ज्ञानेन्द्र अटाउने कि नअटाउने यो ज्ञानेन्द्र आफ्नै चोइस हो, हिमानीको आफ्नै चोइस हो। उहाँहरू वास्तविक चाहिँ आफ्नो पिता पुर्खाको पक्ष हो कि देश विरोधी? के यहाँ ज्ञानेन्द्रको पृथ्वीनारायण शाहको वंश भन्दैमा देश विरोधी नहुने हुन्छ र? त्यही अस्तिको कार्यक्रममा देवप्रकाश त्रिपाठी सरले भन्नुभएको थियो यही शाहवंशीय राजाहरूमा कोही रणबहादुर शाह जस्ता नि जन्मे, सुरेन्द्र जस्ता नि जन्मे, कोही कहिले भुल्न नसक्ने महेन्द्रहरू पनि जन्मे नि त। त्यसकारण यहाँ के पात्रहरू भन्छ नि, यहाँ शाहवंशीय भन्दैमा सबै राष्ट्रको पक्षमा हुन्छन् र। त्यसकारण हामीले ज्ञानेन्द्र उहाँको नाति हृदयेन्द्रलाई उहाँको आमा मार्फत, हिमानी मार्फत र पारस मार्फत भन्न चाहन्छौँ, उहाँहरूको कानमा यो तपाईँको समाजको आवाज टेलिभिजन पुगोस्। तुरुन्त अमेरिकाबाट फर्काइएर हाम्रो यहाँको गुरुकुलीय पद्धति छैन, वाल्मिकी विद्यापीठ छैन, उच्च शिक्षाको लागि उसो भए हाम्रो यही त्रिभुवन विश्वविद्यालय छ, उहाँहरूकै हजुबाको नाम जिजुबाजेको नाम छैन। त्यो शिक्षा दिनु पर्यो, पूर्वीय शिक्षा दिनु पर्यो, यो गर्नुपर्छ। यो गल्ती ज्ञानेन्द्रले नगरून्, हिमानीहरूले नगरून्, हृदयेन्द्रहरूले नगरून्, हामी कसैले नगरौँ। तपाईँले भनेको पुरानो कि नयाँ संविधानको अलिकति नयाँ व्याख्या भयो। हामीले नयाँ खोज्ने हो, राष्ट्र खोज्ने हो। पहिला राष्ट्र भयो भनेदेखि तपाईँ ज्ञानेन्द्र नै अटाउँछन्, पृथ्वीनारायण शाहका वंश पनि अटाउँछन्, हाम्रो पूर्वको राई लिम्बूदेखि हिमालको शेर्पादेखि पश्चिमका हामी सबै अटाउँछौँ होइन। यो चाहिँ हामीले बनाउनुपर्छ, जुन बाटोमा हामी अहिले छौँ। यसरी बुझौँ यसलाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजा ज्ञानेन्द्रको भेटघाट चाहिँ निकै बढ्दै गएको भन्ने सुनिन्छ। तपाईँ निर्मल निवास अगाडि नै बस्नुहुन्छ होइन, के छ त जानकारी तपाईँलाई? होइन, नजिक बसेको हिसाबमा त हामीलाई जानकारी हुँदैन। यो सहर हो होइन, हामी एउटा कोठा र अर्को कोठा बस्ने त यहाँ सम्पर्क हुँदैन। समग्रतामा हामीले के हेर्नु पर्यो भने पछिल्लो चरण अब केपी ओलीको अलिकति कन्फ्युज छ र उहाँको पूर्वका कर्महरू हेर्ने हो भने उहाँमाथि विश्वास गर्ने आधार छैन। किनभने उहाँ प्रधानमन्त्रीबाट गइसकेपछि पनि त्यो तुसको राजनीति छोड्न सक्नु भए देखिएन, कुण्ठाको राजनीति छोड्न सकेको देखिएन, प्रतिशोधको राजनीति छोड्न सकेको देखिएन के। जबकि राष्ट्रको कार्यकारी प्रमुख पदै गइसकेपछि त अलिक नरम हुनु पर्यो, त्यही अनुसारको व्यवहार गर्नु पर्यो। पखलास भन्नुहुन्छ भने त्यो चरित्र उहाँमा देखिएन। जब मान्छेको चरित्र र आचरणै हुँदैन भने त्यो मान्छेको नियत सफा छ भन्ने चाहिँ हामीले भन्न अड्कल काट्न त सक्दैनौँ नि होइन राजुजी। त्यस अर्थमा राम्रै नियतले नेपालमा हिन्दू राष्ट्र ल्याउनको निमित्त अथवा हामीले अघि भनेको जस्तो राज संस्थाको निर्माणकै निमित्त केपी ओली र ज्ञानेन्द्रको छलफल भएकै हो भने केपी ओलीको चाहिँ अहिले नै विश्वास गर्न सकिँदैन। त्यसको आधार भनेको उहाँको छवि सुध्रिन पर्यो, उहाँको आचरण सुध्रिन पर्यो, उहाँको चरित्र सुध्रिन पर्यो। त्यो प्रतिबिम्ब भनेको उहाँहरूको कार्यकर्तामा देखिन्छ नि, केपी ओलीका कार्यकर्ताहरूमा देखिन्छ। उहाँ सुध्रिनु भयो कि भएन, उहाँले के बोल्नुभयो, कसलाई भेट्नुभयो, त्यो गौण कुरा हो। उहाँको कार्यकर्ताले के गर्छन्, अबको केपी ओलीको पार्टीले चाहिँ नेपालको लागि कुन नीति लिन्छ त्यसको आधारमा भन्ने हो नि त। पार्टीको नीतिको आधारमा कार्यकर्ता चल्छन् कि चल्दैनन्, चल्या छन् कि छैनन्, आचरणयुक्त छ कि छैनन्, देशभक्तिपूर्ण कार्यमा लागे कि लागेनन् भन्ने कुरा मापन हुन्छ। यस अर्थमा केपी ओली र ज्ञानेन्द्र छलफल भएको हो भने पनि केपी ओलीको अहिले विश्वास छैन र अर्को त ज्ञानेन्द्रकै भएन नि।
किन ज्ञानेन्द्रले अघि हामीले ज्ञानेन्द्रले के सिक्नु पऱ्यो नि आफ्नो जिजुबाजे पुर्ख्यौली पृथ्वीनारायण शाहलाई त उहाँले हेर्न सक्नु पऱ्यो नि तपाईँ हामी होइन त हामी चाहिँ पृथ्वी जयन्ती मनाउनलाई कहिले सिन्धुलीगढी पुग्छौँ कहिले चिसोपानीगढी पुग्छौँ तपाईँ त देशव्यापी रूपमा चाहिँ गढीगढीमा पुगिरहनु भएको छ जहाँ पृथ्वीनारायण शाहले विजय गरेका थिए उहाँ कहिले पृथ्वीनारायण शाह जयन्तीको दिन कहीँ पुगे तपाईँलाई थाहा छ त ज्ञानेन्द्र उल्टो हो राज संस्थाको परम्परा भन्दै त्यो दिन चाहिँ के तिथि पर्या हुनाले जान मिल्दैन भन्ने जस्तो हो ढोङ्गी त्यसो त पृथ्वीनारायण शाह चाहिँ म त राजा हो प्रजाले देश एकीकरण गरिहाल्छन् भनेर पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ तरबार लिएर ननिक्लिएको भए त्यो बेला त भनिन्छ एउटा सार्कीको छोरोसँग चाहिँ 1 रुपियाँको डबल भिख मागेर चाहिँ राष्ट्रियताको लडाइँ लड्नलाई चाहिँ निक्लेको मान्छे विजयनगर छि अनि अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ भित्र बसेर हुन्छ उहाँले आफ्नै पिता पुर्खाबाट सिक्नु पर्दैन त्यो आदर्श चाहिँ उहाँकोमा लागु हुनु पर्दैन अनि उल्टो नातिलाई चाहिँ तपाईँको जुन हाम्रो यहाँको शिक्षा पद्धति पूर्वीय सभ्यता भत्काउनलाई पश्चिमा शिक्षामा लगेर चाहिँ भर्ना गरे त्यो पढाउनलाई उद्धृत गरे होइन बिहाबारी तपाईँको इन्डियाका चाहिँ नातदारसँग गरे हाम्रो दुश्मनसँग गरे नि हाम्रो यहीँका चाहिँ पश्चिमका चाहिँ कोही होइन तराईका चाहिँ कोही थारू होइन हाम्रो चाहिँ तराई क्षेत्रका कोही राजवंशीहरू धिमालहरू सत्तारहरू हाम्रो यहीँ चाहिँ अब राउटे समुदायहरू छन् हाम्रो मौलिकता हो हाम्रो सभ्यता हो नि त यो नगरिकन हुँदैन यो भनेको चाहिँ फेरि पनि जोडे अब पूर्व राजा ज्ञानेन्द्रहरूले यो कुरामा आफ्नै जिजुबाजेहरूको पद चाप छोडेको कारणले गर्दा राज संस्था गयो जब नेपाली जनताले राज संस्था चाहेका छन् होइन त्यसकारण केपी ओली र ज्ञानेन्द्रमा यो मिल्नु यसलाई तुलनात्मक रूपमा दुवै उस्तै हुन् दुवै उस्तैको कुरा चाहिँ राष्ट्रिय प्रतिबद्धतामा आउने कि नआउने जनताको बिचमा आउने कि नआउने अब केपी ओली जनताको बिचमा आएर नाङ्गिसक्नु भएको छ त्यसकारण हामीले विश्वास गरेनौँ मैले भनिहालेँ ज्ञानेन्द्र त आउनु भएको छैन नआएको मान्छेलाई त झन् कसरी विश्वास गर्ने भित्रभित्र त के हो अनि त्यसरी नै हेरौँ अन्त्यमा एउटा प्रश्न छ केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्री भइरहँदा पशुपतिनाथमा सुनको जलरी चलाउनु भएको थियो होइन त्यो सबैलाई जानकारी नै छ सुनको जलरी चढाउँदा नेपालको धर्मनिरपेक्ष चाहिँ एकदम धरापमा पर्यो खत्तम भयो धर्मनिरपेक्ष देशमा यसरी गर्न पाइँदैन भनेर रोइ लगाउनेहरू अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा मन्दिरको उद्घाटन तामझाम सहित गर्नुभएको थियो होइन त्यो तपाईँले पनि देख्नु भएको छ सबैले सञ्चार माध्यममा देख्नु भएको छ त्यो गर्दा यो अहिले जुन धर्मनिरपेक्ष धरापमा पर्यो भन्नेहरूले चाहिँ के किन यो गर्दा चाहिँ धर्मनिरपेक्ष धरापमा पर्दैन रहेछ के भन्नुहुन्छ यहाँ होइन मूल कुरा त हामीले कसरी बुझ्नु पर्यो भने केपी शर्मा ओलीले पशुपतिमा जे गर्नुभयो अथवा चाहिँ हाम्रो राम अयोध्याको चाहिँ ठोरीको कुराकानी गर्दाखेरिको त्यति बेला त यो अघि हामीले नियतको कुरा गऱ्यौँ नि वास्तवमा हुनुपर्ने त त्यही हो हाम्रो राज्यको नीति अन्तर्गत पर्न पर्थ्यो राज्यको नीति अन्तर्गत परेपछि राष्ट्र प्रमुख प्रधानमन्त्री जो भए पनि उहाँहरूले अनिवार्य गर्नु पर्थ्यो यो राष्ट्रिय नीतिमा समेट्नु पर्ने कुरा थियो तर राष्ट्रिय नीति त छैन नभइसकेपछि अब प्रधानमन्त्री जो भयो त्यहीको चाहिँ यहाँ समाचार प्रसारण गर्ने किनभने यहाँ त हामीलाई जुदाउनु छ होइन यहाँ धर्मनिरपेक्षता चाहिँ हटाउन लाग्यो यहाँ हिन्दू राष्ट्र ल्याउन लाग्यो अथवा अनेकन गर्ने भन्ने चाहिँ प्रोपोगन्डा मचाउनकै निमित्त त यहाँ मिडियाहरू छन् अनि ती एक मिडियाको फेरि एक विश्लेषकहरू छन् होइन कोही चाहिँ अमेरिकन एम्बेसीबाट चाहिँ पैसा बुझ्नेहरू छन् कोही इन्डियन एम्बेसीबाट कोही चाहिँ चाइनिज एम्बेसीबाट विभिन्न ठाउँका छन् उनीहरू प्रोपोगन्डा आफ्नो अनुसारले मचाउँछन् मूल कुरा के बुझ्नु पर्यो भने यो धर्मनिरपेक्षता त जानै पर्थ्यो हामीले संविधानै यो धर्मनिरपेक्षता र सङ्घीयता आणविक बम हो भनेपछि त फाल्न पर्थ्यो तर केपी शर्मा ओलीको शेरबहादुर देउवाको नियत हिन्दू राष्ट्र ल्याउनलाई भन्ने बुझिँदैन उनीहरूले चाहने हो भने अहिले तुरुन्तै यो चाहिँ चेन्ज हुन्छ तुरुन्तै क्याबिनेटबाट पहिला निर्णय गरे भयो संविधान संशोधन त्यसपछि प्रस्ताव राखे भयो नि के गाह्रो छ र यसमा नेपाली जनताले आन्दोलन गरेर साथ दिन्छन् जबकि एउटाको सरकार अर्कोको विस्थापित गर्नको लागि त आन्दोलन गर्छन् भने होइन यो ल्याउनलाई नेपाली जनता आन्दोलन उत्रिन्छन् यसको निमित्त त हाम्रो गुठी विधेयक पहिला आउँदा कति जनता उत्रिएको थियो भनेको सरकारले पहिला निर्णय गरोस् न त यदि उहाँहरूको नियत हिन्दू राष्ट्र नेपालै बनाउने हो भने त्यो नगरिकन जलाहारी चढाउने कहाँ चढाउने भने यी सबै आफ्नो स्वार्थ पुरा गर्नको निमित्त चुनावी एजेन्डा जनतामा सस्तो लोकप्रियता मनाउनको निमित्त गरिरहने चाहिँ यी गलत नियत बस गरिएका कार्यहरू हो यस अर्थमा चाहे शेरबहादुर देउवा चाहे केपी ओलीको कुरा यसरी नै लिउँ
उहाँहरूले गरेका कार्य फेरि गलत भन्ने अर्थमा नलियो होइन। आज पशुपति क्षेत्र हेर्नुहोस् त कति विकृत भएको छ छैन। हजुर तपाईँको पशुपति विकास क्षेत्र कोषभित्र चाहिँ आज क्रिस्चियनहरूको लास सद्गत गर्ने ठाउँ त्यहाँ छ। पशुपति गुठीको जग्गामा क्रिस्चियनको चर्च बनिरहेको छ। यो नीति त राष्ट्रिय नीतिमा चाहिँ हाम्रो पशुपति हिन्दूहरूको क्षेत्रभित्र त्यो काहीँ सुहाउँदो हुन्छ? यो राष्ट्रिय नीति खै बनायौँ हामीले? हाम्रो पार्टी नेपालले आज यो मुद्दा उठाउँदाखेरि चाहिँ यो ब्रह्माण्ड चोर तपाईँकै यहाँ पनि कति कमेन्ट आउँछ। मलाई यहाँ राजावादी भनाउँदा साथीहरूलाई नै कमेन्ट गर्छन्। मैले ज्ञानेन्द्रले राज संस्था मान्नुपर्छ भनेर दा हिमानीले राज संस्था मान्नुपर्छ भन्दा हृदेन्द्रलाई चाहिँ अमेरिकाबाट फर्काउनुपर्छ भन्दा उसले चाहिँ आफ्नो शिक्षा पाउने अधिकारबाट वञ्चित गर्ने भन्लान्। मैले भनिरहेको छु हाम्रो यहाँको वाल्मिकी विद्यापीठ छ, त्रिभुवन विश्वविद्यालय यहीँ छ। यहाँ विश्वविद्यालय पुग्दैन भने विश्वका दिग्गजहरू चाहिँ आज नेपालका मान्छेहरू विश्वमा गएर पढाउँछन् भने हार्वर्ड युनिभर्सिटीमा पढाउने नेपालमा चाहिँ प्राध्यापक डाक्टरहरू हुनुहुन्न जति हुनुहुन्छ नि। हाम्रो सुरेन्द्र केसी डाक्टर साहबले गएर पढाइरहनुहुन्छ, हाम्रो रामप्रसाद उप्रेती डाक्टर साहबले गएर पढाइरहनुहुन्छ, भीमार्जुन आचार्य संविधानविदले पढाउनुहुन्छ, युवराज सङ्ग्रौला डाक्टर साहबले त अस्ति भर्खर तपाईँको ब्रिटिसमा चाहिँ त्यत्रो मुद्दा लडेर चाहिँ ब्रिटिस गोर्खा त्यहाँको पक्षमा मुद्दा जिताउनु भएको छ। त्यसको लागि सङ्घर्ष गरिरहनु भएको छ नि उहाँले। त्यस्ता व्यक्तिहरूद्वारा यहाँ विश्वविद्यालय खोल्ने नीति त राष्ट्र नीति हो नि होइन। यहाँ राष्ट्रमा उद्योग गर्छु भन्ने चाहिँ एउटा दुर्गा प्रसाईलाई चाहिँ खेद्या छ, माफिया भनेको छ। दुर्गा प्रसाई जस्तो यहीँ उद्योग व्यवसाय खोल्ने हस्पिटल खोल्ने दक्षिण एसियाका चाहिँ अब्बलमा क्यान्सर हस्पिटल चाहिँ बनाउँछु भनेर उहाँले घोषणा गरेर अहिले चलाइसक्नु भएको छ होइन। दुर्गा प्रसाईजीले अहिले पनि नेपालमा पहिलो मुटु बाहिरै हुने गरेको चाहिँ एउटा ल्याउँदै हुनुहुन्छ, अस्ट्रेलियाबाट भित्राउँदै हुनुहुन्छ। त्यस्ता मान्छेलाई चाहिँ हस्पिटल चलाउन नदिने, मेडिकल चलाउन नदिने, अनि यो राष्ट्रिय नीति भएन क्या होइन। त्यसकारण हामी राष्ट्रिय नीतितर्फ उन्मुख हुनुपर्छ। अब यहाँ यो संविधान फाल्ने चिन्ता गर्यो, हिन्दू राष्ट्र ल्याउने भयो भनेर चाहिँ यहाँ बहस गर्ने तत्त्वहरू मिडियाहरू छन्। उनीहरूको चिन्ता भन्दा पनि हिन्दू राष्ट्र ल्याउनुपर्छ, राष्ट्रिय नीति बनाएर ल्याउनुपर्छ। संघीयता यसको विकल्पमा चाहिँ विकेन्द्रीकरणको नीति ल्याउनुपर्छ, हामीले राष्ट्रिय नीति बनाएर ल्याउनुपर्छ। हिजो अस्ति माधव नेपालले बल्ल बल्ल अहिले भनेको हाम्रो पार्टी नेपालले त सुरुमै मुद्दा उठायो, शिक्षक र निजामती कर्मचारीलाई राजनीतिक सङ्गठन बनाउनबाट वञ्चित गराउनुपर्छ भन्ने हो। अनि यो त हाम्रो पार्टी नेपालले त 2069 सालदेखि गर्दै आयो नि हो। यो भनेको राष्ट्रिय नीतिको कुरा हो। अब यहाँ माधव नेपालले एउटा कुरा, शेरबहादुर देउवाले एउटा, हाम्रो चाहिँ केपी ओलीले एउटा गरेर हुँदैन। हिन्दू राष्ट्रको विकल्पै छैन, तर यी प्रयोग भइसकेका पात्रहरूले गरेका कुनै पनि कार्य नेपाली जनताले विश्वास गर्नु चाहिँ यो अर्को सबभन्दा ठुलो जनताको लागि चाहिँ धोका हुन्छ है। नेपाली जनताले ध्यान दिनु पर्यो। हाम्रो पार्टी नेपालले ब्रह्माण्ड र यो ब्रह्माण्डहरूको मोर्चा यावत देशभक्तहरूको मोर्चाले भनेको कुरा चाहिँ अब पत्याउनुहोस्। पुरानो यहाँ प्रधानमन्त्री भइसकेकाहरूले चाहिँ नगरेर अनि अहिले सत्ताबाट बाहिर भइसकेपछि अनेकन गर्ने कार्य यिनीहरूले गर्छन् भनेर पत्याउनु भनेको त यो त नेपाली जनताको लागि पनि मूर्खता होइन र। नेपाली जनताले चाहिँ अब हाम्रो पार्टी नेपाललाई विश्वास गर्नुको विकल्प राष्ट्रिय नीतिको जो बहस गरेका छौँ यसको विकल्प चाहिँ अरू छैन। उहाँहरूले जे गरे पनि राम्रै काम गरेछन् भने पनि भित्र यिनीहरूको गलत स्वार्थ छ, किन उनीहरू राष्ट्र बेचेर उदाएका तत्त्वहरू हो नि त, विदेशीसँग सम्झौता गरेर उदाएका तत्त्वहरू हो नि त होइन। यति त बुझिसकेपछि त मैले त भन्छु यो मान्छे नेपाली काङ्ग्रेस एमालेको अथवा माओवादीको के भनेर सदस्यता लिएर बस्छन् भने के हिसाबले खाना खान्छन् तिनीहरू, खानाको नाममा के खान्छन् जस्तो लाग्छ कि। राष्ट्र बेचेको प्रमाण छैन त। अहिले पनि एमसी तपाईँले अघि भन्नुभयो एमसिसीको कुरा, यति कुरा भन्दा भन्दै नेपाल विकास गर्नलाई हामीले अहिले तपाईँसँग मैले अन्तर्वार्ता नि गरेको छु, धेरैपल्ट गरेको छु। 150 खरबभन्दा बढी सहजै पैसा त अहिले हाम्रो 1 वर्षभित्रमा निक्लिने आधार पेश गरेका छु नि, 150 खरब। जबकि हामी 55-60 अरबको निमित्त एमसिसी चाहियो। भर्खर बनेको राष्ट्रिय पार्टी रे पहिला प्रधानमन्त्री भइसकेका पार्टीका नेताले रे संशोधनसहित एमसिसी पास गर्नुपर्छ, थुक्नुपर्छ नेपाली जनताले। घर घरबाट थुतेर चाहिँ उहाँहरूलाई त सडकमा पछार्न पर्ने हेर्नुहोस्। अनि त्यसका कार्यकर्ताहरू हामीलाई त अहिले त यहाँ चोकमा देख्यो भने गाली गर्छन् होइन, हामीसँग त बोल्न डराउँछन्। त्यही गर्छ नि उनीहरू। म त भन्छु काङ्ग्रेस एमाले माओवादी लगायत यी सबै राष्ट्रघात र देशद्रोह गरेर उदाइएका पार्टीहरू, यिनीहरूले जे भने पनि के पनि नपत्याम। यिनीहरूलाई पत्याउनु भनेको नेपाली जनताले धोका खानु हो। तपाईँ फेरि आफ्नै कारणले धोका खान चाहनुहुन्छ भने त हाम्रो जनतालाई के भन्नु छ र राहुजी। हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, हाम्रो पार्टी नेपालको चाहिँ धेरै पछि
यहाँसँग अन्तर्क्रिया गर्ने मौका पाइयो। हाम्रो पार्टी नेपालका विचारहरू समाजका आवाज मार्फत हामीले आवाज बुलन्द गर्ने मौका पाइरहेका छौँ। यसको निमित्त राजुजीलाई पनि धेरै धेरै धन्यवाद। समाजको आवाज.com